खल्तीले चाहिँ एउटा भिसा कार्ड दिइरहेको छ जुन चाहिँ फ्रीमा एक्टिभेट गर्न सकिन्छ। के त्यो भिसा कार्डबाट हामीले USD पेमेन्ट गर्न सकिन्छ? के त्यसलाई एप स्टोर अथवा प्ले स्टोरमा लिङ्क गर्न सकिन्छ? के त्यो कार्डलाई डेबिट अथवा क्रेडिट कार्डको रूपमा लिन सकिन्छ? आजको यो मिथ भिडियोमा हामी जान्ने छौं। Every claim has a truth. Every myth has an answer. Let's find out. तपाईले भिसा कार्ड एक्टिभेट गर्नको लागि माथिपट्टि सर्च बारमा गएर भिसा कार्ड सर्च गर्नु, कार्डको सेक्सनमा क्लिक गर्नु। तपाईले जस्ट 1 क्लिकमा यो कार्डलाई एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईको पहिलो एक्टिभेसन चाहिँ फ्री हुन्छ, पछि डिएक्टिभेट गरेर फेरि एक्टिभेट गर्न चाहनुहुन्छ भने तपाईको Rs25 रुपैयाँ डिडक्ट हुन्छ। यो कार्डको चाहिँ फी रहेको छ। फी चाहिँ तपाईको क्वार्टरली तिर्नुपर्ने हुन्छ Rs25 रुपीज हैन। तपाईको हरेक 3 महिनामा चाहिँ 25 रुपीज कार्ड फी काटिनेछ तपाईको खल्ती अकाउन्टबाट। अब हामी कार्डलाई एक्टिभेट गर्छौं र यसलाई प्ले स्टोरमा लिंक गर्ने ट्राई गर्छौं। तपाईले भ्यू माई कार्डमा क्लिक गर्नुभयो भने इन्स्टेन्ट एक्टिभेट हुन्छ अनि तपाईको चाहिँ कार्ड डिटेल शो गर्छ। हामीले चाहिँ कार्ड डिटेल पाइसकेका छौं। अब म चाहिँ प्ले स्टोरमा गएर पेमेन्ट मेथडमा क्लिक गरेर यसलाई एड डेबिट एन्ड क्रेडिट कार्डको सेक्सनमा गई लिंक गर्ने ट्राई गर्छु। मैले सबै डिटेल फिल गरेर लिंक अ कार्डमा क्लिक गरे। क्लिक गर्ने बित्तिकै यहाँ अपडेट माग्यो। म अब अपडेटमा क्लिक गर्छु। यदि यो कार्ड साच्चै वर्क गर्थ्यो भने अपडेट माग्ने थिएन। यदि मागे पनि तपाईको कार्डमा चाहिँ कोड जान्थ्यो। तर यहाँ अपडेट गर्ने बित्तिकै कान्ट सेन्ड अ कोड भनेको छ। त्यसैले यो कार्ड चाहिँ हाम्रो प्ले स्टोरमा काम गर्दैन। एक्चुअलीमा तपाईले यो कार्डलाई दराज जस्तो अनलाइन एप्लिकेसनमा प्रयोग गर्नुभयो भने वर्क गर्छ। यदि तपाईको मनमा कुनै पनि क्वेरी छ भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला। नेक्स्ट मिथ तपाईको क्वेशन हुनेछ। आजको यो भिडियोमा यति नै। हामी फेरि मिल्छौं नेक्स्ट भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।